स्तनपानको लागि उपयोगी साइड लाइङ होल्डको स्पोकन ट्युटोरियलमा तपाईको स्वागत छ। यो ट्युटोरियलमा हामी यी कुराहरू सिक्नेछौं। स्तनपानको लागि आमा र बच्चाको लागि सही आसन, स्तनपानको अघि आमाले गर्नुपर्ने तयारीहरू र साइड लाइङ होल्डको तरिका। सुरु गरौँ। संसारभरिका आमाहरूले स्तनपान गराउँदा बच्चालाई विभिन्न तरिकाले समाउने गर्छन्। अघिल्लो ट्युटोरियलमा चर्चा गरे जस्तै स्तनपान गराउँदा बच्चा बोक्ने सबैभन्दा उत्तम आसन भनेको स्तनपानको पूरा समय आमा र बच्चा दुवैलाई अप्ठ्यारो नपर्ने आसन हो, जसमा आमाको स्तन बच्चाको मुख भित्रसम्म पुग्छ र बच्चाले पर्याप्त दूध प्राप्त गर्छ। अब साइड लाइङ पकड नामक एउटा यस्तै तरिकाको बारेमा जानकारी लिऊ। यो पकड रातितिर स्तनपानको लागि उपयोगी हुन्छ, अथवा आमाले सिजेरियन सेक्सन डेलिभरी गरेकी छिन् भने वा आमा एकदमै थकित छिन् भने। स्तनपान गराउनु अघि आमाले साबुन पानीले आफ्ना हातहरू धुनुपर्छ र ओबानो पार्नुपर्छ। त्यसपछि आमाले उमालेर चिस्याएको 1 गिलास पानी पिउनुपर्छ। स्तनपान गराउने आमाहरूले प्रतिदिन औसत 750 देखि 800 मिलिलिटर दूध उत्पादन गर्छन्, त्यसैले उनीहरूले धेरै पानी पिउनुपर्छ। अब आमाले बच्चालाई स्तनपान गराउन चाहेको स्तन बाहिर निकाल्नुपर्छ। स्तन भित्री वस्त्र वा चोलोले कसिएको हुनु हुँदैन। त्यसपछि आमाले स्तनपान गराउन चाहेको स्तनपट्टि ढल्किनुपर्छ। उनले आफ्नो टाउको एउटा तकियामा राख्नुपर्छ र आफ्नो खुट्टाहरूको बीचमा अर्को एउटा तकिया राख्नुपर्छ, जसले गर्दा सुत्दाखेरि खुट्टाहरू दायाँ बायाँ हुँदैनन्। यो चित्रमा आमाले दायाँ स्तनबाट स्तनपान गराउँदैछिन्, त्यसैले उनी आफ्नो दायाँपट्टि ढल्केर बसेकी छिन्। अब बच्चाको शरीर कसरी उचित रूपमा मिलाउने जानौं। आमाको पेटले बच्चाको पेटमा हल्का थिच्ने गरी बच्चालाई आमाको छेउमा राख्नुपर्छ। आमाले आफू ढल्केको पट्टिको हातले बच्चाको शरीरमा आड दिनुपर्छ। यो चित्रमा आमाले आफ्नो दायाँ हातले बच्चाको ढाडमा आड दिदैछिन्। आमाले आफ्नो ढाडमा एउटा तकिया राख्न सक्छिन्, जसले गर्दा उनी बच्चा नजिक हुन्छन्। उनीहरूको शरीर बीचको दूरी कम भएमा बच्चालाई स्तनसम्म पुग्न सजिलो हुन्छ र यसले गर्दा बच्चालाई स्तनभित्रसम्म च्याप्न सजिलो हुन्छ। याद राखौं, आमाले कहिल्यै पनि आफ्नो ढाड बङ्ग्याएर स्तन बच्चासम्म पुर्याउनु हुँदैन। यस्तो गर्दा बच्चाको पेट र आमाको शरीर बीचको दूरी बढ्नेछ। उनले सधैँ आफ्नो ढाड सिधा राखी बच्चालाई आफ्नो स्तन नजिक लग्नुपर्छ। दोस्रो महत्वपूर्ण कुरो भनेको बच्चाको शरीर कुन दिशामा मिलाउने भन्ने हो। तपाईले यो कुरो याद गर्नुभएको छ होला। हामीले खाना खाने क्रममा हाम्रो टाउको, घाँटी र शरीर सधैँ एउटै दिशामा पर्छन्। त्यसैगरी स्तनपान गराउँदा बच्चाको टाउको, घाँटी र शरीर एकै दिशामा पर्नुपर्छ। यसो गर्दा बच्चालाई दूध निल्न सजिलो हुन्छ। अब बच्चाको शरीर मिलाउने तेस्रो तरिकाको बारेमा जानौं। आमाले बच्चाको सम्पूर्ण शरीरमा आड दिनुपर्छ, अन्यथा बच्चालाई स्तनभित्रसम्म च्याप्न साह्रै दुःख हुन्छ। अब बच्चाको नाक र चिउँडोको उचित अवस्थाबारे जानौं। बच्चाको नाक आमाको स्तनको मुन्टोसँग सिधा हुनुपर्छ र चिउँडो भने अलि अगाडि स्तनको नजिकै हुनुपर्छ। यसो गर्दा बच्चाले तल्लो एरियोलाको धेरै भाग आफ्नो मुखभित्र अटाउनेछ र त्यसैले तल्लो बङ्गारोको प्रयोगले धेरै प्रभावकारी स्तनपान हुनेछ। कृपया याद गरौँ, एरियोला स्तनको मुन्टोको गाडा घेराको भाग हो। अब बच्चा सही पकडमा छ र अब स्तनपानको लागि मुख जोड्ने तरिका सिकौं। आमाले आफ्नो खाली हातका औंलाहरू प्रयोग गरी स्तनमा सी पकडमा समाउनुपर्छ।
यो चित्रमा आमाले आफ्नो बायाँ हातले दायाँ स्तन समाएकी छिन्। स्तन समाउने औंलाहरू बच्चाको ओठको दिशामा हुनुपर्छ। किन? यसको लागि एउटा उदाहरण हेरौं। हामीले एउटा बडा पाउ या बर्गर खाँदा हाम्रो मुख र ओठ तेर्सो खुल्छन्। हामी एउटा ठूलो गाँस लिन बडा पाउ या बर्गर तेर्सो समाउँछौं। यहाँ बुढी औंला र अन्य औंलाहरू ओठको दिशामा हुन्छन्। यदि हामीले बडा पाउ या बर्गर ठाडो समात्यौं भने हामी ठूलो गाँस लिन सक्दैनौं। यसैगरी बच्चाको ओठको दिशा पनि याद गरौं। यहाँ ओठ तेर्सो छ। त्यसैले आमाको औंलाहरू स्तनमा तेर्सो राख्नुपर्छ। यसले गर्दा बच्चालाई स्तनको मुन्टोको धेरैजसो भागमा मुख पुर्याउन सहज हुन्छ। बच्चाको ओठको दिशामा हुने बाहेक आमाका बुढी औंला र अन्य औंलाहरू स्तनको मुन्टोबाट 3 औंलाको दूरीमा हुनुपर्छ। हामीले बडा पाउ र बर्गर खाँदा जस्तै यदि एकदमै नजिक भए हाम्रा औंलाहरू नै बाधक भई ठूलो गाँस लिन कठिन हुनेछ। यदि एकदमै टाढा राखे पनि यो हाम्रो मुखमा अट्ने आकारमा बस्दैन। त्यसैले ठूलो गाँस लिन यसलाई सही दूरीमा राख्नुपर्छ। यसैगरी बच्चाको लागि स्तनको मुन्टोदेखि 3 औंलाको सही दूरी चित्रमा देखाइएको छ। यो दूरीले आमाका औंलाहरूले बच्चालाई स्तनको मुन्टोको ठूलो भागसँग पुग्नबाट रोक्ने छैनन्। आमाले स्तनको मुन्टो मात्र थिच्दा कम दूध दिने हुनाले मुन्टोको घेरा तल रहेका दूधका नलीहरू पनि थिच्नुपर्छ, जसले गर्दा धेरै दूध बाहिर आउँछ र बच्चाको मुख उचित तरिकाले स्तनमा पुर्याउन स्तनको आकार सही बस्नेछ। अब फेरि बडा पाउ र बर्गरको उदाहरण प्रयोग गरौं। बडा पाउ या बर्गर राम्ररी समातेपछि हामी ठूलो गाँस लिन अलिकति थिच्ने गर्छौं। त्यसैगरी आमाले आफ्नो सी आकारको पकडले स्तनमा हल्का थिच्नुपर्छ। यसरी बच्चालाई स्तनको ठूलो भाग मुखमा लिन सजिलो हुन्छ। तर आमाले आफ्नो स्तन कैंची आकारमा थिच्न भने हुँदैन। कैंची आकारमा थिच्नाले स्तन खोचिने र बच्चाले मुन्टो मात्र चुस्न पाउनेछ। साथै थिच्दाखेरि सबै औंलाहरूको बराबर जोड पर्नुपर्छ। नत्र भने स्तनको मुन्टो तलमाथि भई बच्चाको पहुँचभन्दा बाहिर जान सक्छ र बच्चाको पहुँच स्तनको भित्रसम्म पुग्न सक्दैन। अहिले बच्चा साइड लाइङ होल्डमा छ र स्तनपानको लागि तयार छ। सही रूपमा बच्चालाई स्तनसम्म पुर्याउने तरिका यसै श्रृंखलाको अर्को ट्युटोरियलमा वर्णन गरिएको छ। बच्चाको मुख स्तनमा राम्ररी पुर्याएपछि आमाले आफ्नो हात स्तनबाट हटाउनुपर्छ। उनले सो हात बच्चाको ठाडमा आड दिन प्रयोग गर्नुपर्छ र बच्चालाई आफ्नो शरीर नजिक राख्नुपर्छ। साथै उनले आफ्नो अर्को हात भने बच्चाको ठाडबाट सारेर आफ्नो शरीरको 90 डिग्रीमा राख्न सक्छिन्। उनले आफ्नो कुहिनो फर्काएर हात तकिया मुनि राख्नुपर्छ। यो चित्रमा आमाले आफ्नो दायाँ स्तनबाट बायाँ हात हटाएकी छिन्। उनले आफ्नो बायाँ हात बच्चाको ठाडमा आड दिन र बच्चालाई आफू नजिक राख्न प्रयोग गरेकी छिन्। उनले बच्चाको ठाडबाट दायाँ हात हटाएकी छिन्। उनले सो हातलाई शरीरको 90 डिग्रीमा राखेकी छिन्। उनको दायाँ कुहिनो बाङ्गिएको छ। उनले दायाँ हात तकिया तल राखेकी छिन्। पहिलो स्तनबाट स्तनपान गराएपछि यदि आमाले आफ्नो अर्को स्तनबाट स्तनपान गराउन चाहन्छिन् भने उनी अर्कोतर्फ पल्टिनुपर्छ। यो चित्रमा आमाले आफ्नो बायाँ स्तनबाट स्तनपान गराउन बायाँपट्टि फर्केकी छिन्।
यसरी हामी यो ट्युटोरियलको अन्त्यमा आएका छौं। सहभागिताको लागि धन्यवाद। नमस्कार।